पाठ संयुक्त फलन भन्ने पाठलाई म चाहिँ के त्यसमा पर्ने केही इम्पोर्टेन्ट क्वेसनहरूलाई यहाँ लिएर आइसकेको छु। जो साथी भाइ बहिनीहरू यहाँ चाहिँ यो भिडियो देख्नु भइरहेको छ भने यस भिडियोमा भएका केही त्रुटिहरू कमीहरू यदि थाहा लाग्यो भने कमेन्ट गरेर भनिदिनु होला। अब चाहिँ म यस पाठमा के भन्न चाहन्छु भने यो पाठमा भएका जति प्रश्नहरू छन् ती सबै प्रश्नहरू म सकभर प्रयास गर्छु गराइदिनलाई, जुन पनि किताबबाट होस्, प्र्याक्टिस बुक 10 सेट 55 सेट भनेको जुन पनि बुकबाट छ त्यो सबै म सकभर प्रयास गर्छु। म त्यो सबै क्वेसनहरू इम्पोर्टेन्स क्वेसनहरू, च्यालेन्जिङ क्वेसनहरू, त्यो जति क्वेसनहरू छ त्यो म सबै गरेर यहाँ चाहिँ बताउन प्रयास गर्छु। तर एउटा भिडियोमा त्यो सम्भव छैन, त्यसैले म त्यो सबैलाई पार्ट बाई पार्ट गरेर यसमा चाहिँ सकभर प्रयास गर्छु बुझाउनलाई। अनि यो भिडियोमा म केही 7 वटा प्रश्नहरूलाई मात्र बुझाउने प्रयास गर्छु। पहिला चाहिँ हामीहरू बुझौँ यहाँ चाहिँ संयुक्त फलन भनेको के हो। तो संयुक्त फलन भन्नुको अर्थ यहाँ चाहिँ डिफिनेसन पनि लेखिदिएछु। यदि ए सच दैट ए टेन्स टू बी र जी सच दैट बी टेन्स टू सी दुईवटा फलन भए ए बाट सी मा परिभाषित हुने नयाँ फलनलाई संयुक्त फलन भनिन्छ। जी अफ एफ भनिन्छ। फलन जी अफ एफ मा जी ले फलन एफ लाई पछ्याएको हुन्छ। यो त भन्दाखेरि अलि चाहिँ असहज जस्तो लाग्यो होला, तर म यसलाई एउटा उदाहरण दिएर अनि यसलाई म बुझाउन प्रयास गर्छु। सबैभन्दा पहिला हामीहरू यहाँ एफ सच दैट ए टेन्स टू बी एउटा फलन भयो अनि जी सच दैट बी टेन्स टू सी एउटा फलन भयो। अब एउटा एफ फलनमा दुईवटा कोअर्डिनेटहरू छन्, एउटा 0 र एउटा 5। 0 चाहिँ एक्स कोअर्डिनेट हो, -5 जुन छ त्यो वाई कोअर्डिनेट हो। त्यस्तै चाहिँ 2 चाहिँ एक्स कोअर्डिनेट, यो चाहिँ -1 वाई कोअर्डिनेट। त्यस्तै चाहिँ यहाँ 4 जुन छ एक्स कोअर्डिनेट अनि यो वाई कोअर्डिनेट। त्यस्तै चाहिँ जी फलनमा पनि एक्स कोअर्डिनेट वाई कोअर्डिनेट भनेर दुईवटा कोअर्डिनेटहरू दिइसकेको छु। अब चाहिँ यहाँ जी अफ एफ निकाल्दाखेरि अथवा जी अफ एफ को संयुक्त फलन निकाल्दाखेरि जी अफ एफ लाई पहिला हामीहरू केमा मिलान चित्रमा देखाऊ। मिलान चित्र जसलाई हामीहरू एरो डायग्राम भन्छौँ। एरो डायग्राम मा देखाउँदा अब एरो डायग्राममा देखाउँदा यहाँ त दुईवटा फलन छ। अब दुईवटा फलनमा हामीहरूले के गर्ने, अब त्यो दुईटै फलनको लागि 3वटा यसरी के गर्ने, सर्कल पहिला बनाइदिने। अब चाहिँ यसको नियमले के भन्छ कि जब हामीहरू दुईवटा फलनको एउटा कम्पोजिट फंक्सन संयुक्त फलन निकाल्दाखेरि त्यस कम्पोजिट फंक्सनमा पछाडितिर रहेको जुन फलन छ त्यसको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटलाई पहिला लेख्नु। र यसमा रहेको पछाडि एफ फलनको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट कहाँ छ त यहाँ छ। एफ फलनको एक्स कोअर्डिनेट 0 2 र 4 छ। 0 2 अनि 4 छ। त्यस्तै चाहिँ वाई कोअर्डिनेट -5 -1 अनि चाहिँ कति छ 3। अब यसरी चाहिँ हामीहरूले देखाउँदाखेरि यो जुन छ प्रश्न, यसलाई पहिला एफ फलनलाई लिंक गर्दाखेरि अब चाहिँ यहाँ लिंक गर्ने हो भने यो हामीहरूको कुन फलन भयो त पछाडितिर कि एफ फलन भयो। अब त्यस्तै चाहिँ जी फलनलाई देखाउँदाखेरि जी फलनमा भएको जुन एक्स कोअर्डिनेट छ एफ फलनको वाई कोअर्डिनेटसँग मिल्नु पर्ने हुन्छ अथवा मिल्दै बसेको हुन्छ। जस्तै कि जी फलनको कोअर्डिनेट हेर्दाखेरि यहाँ के छ एक्स कोअर्डिनेट, यसको वाई कोअर्डिनेट -5 -1 र 3 थियो। यसको हेर्दै त जी फलनको -5 -1 र 3 ठीक त्यति छ कि छैन। यहाँ वाई कोअर्डिनेट -5, यहाँ एक्स कोअर्डिनेट -5, यहाँ चाहिँ वाई कोअर्डिनेट -1, यहाँ एक्स कोअर्डिनेट -1, यहाँ वाई कोअर्डिनेट 3 अनि यहाँ एक्स कोअर्डिनेट 3 भन्दाखेरि जुन चाहिँ पछाडितिरको जुन फलन हुन्छ त्यसको पछाडितिरको फलनको
y कोर्डिनेट अगाडितिरको फलनको x कोर्डिनेटसँग के हुन्छ बराबर अथवा सेम रहेको हुन्छ बराबर हुन्छ। अब लेख्दाखेरि यसको त जी को त x कोर्डिनेट लेख्नु पर्दैन किनभने त्यो पहिला नै लेखिसकेको छु। अब चाहिँ जी फंक्शन को कुन कोर्डिनेट लेख्ने त मात्र y कोर्डिनेट भन्दाखेरि यो x कोर्डिनेट भयो यो x कोर्डिनेट भयो यो पनि x कोर्डिनेट भयो जुन चाहिँ आइसकेको छ -5 -1 र 3 त्यो आइसकेको छ। अब सेकेन्डलाई हेर्दाखेरि कति छ -14 -2 अनि कति छ 10 छ। अब यसलाई हामीहरु लिंक गरौँ। लिंक गर्दाखेरि यसरी लिंक गरौँ यसरी त लिंक भयो। यो कुन फलन भयो हामीहरुको जी फलन। अब चाहिँ हेर्दाखेरि यो 0 को सम्बन्ध भयो -5 सँग र -5 को भयो -14 सँग। यसरी हेर्दाखेरि यो जुन 0 छ त्यसको डाइरेक्ट लिंक यहाँ पनि त देखाउन सकिन्छ। त्यस्तै चाहिँ 2 को लिंक भयो -1 सँग र -1 को लिंक भयो -2 सँग भन्दाखेरि यसको सम्बन्ध यससँग डाइरेक्ट देखाउन सकिन्छ। ठीक त्यस्तै 4 को पनि यसरी देखाउन सकिन्छ। अब चाहिँ यहाँ हेर्दाखेरि हामीले के थाहा भयो कि g of f of x जुन कम्पोजिट फंक्शन छ संयुक्त फलन छ यसमा यसको निर्देशांकहरु अथवा g of f को x को क्रम जोडाहरु लेख्दाखेरि कति लेख्ने त 0 and 0 14 0 -14 त्यस्तै चाहिँ अर्को चाहिँ 2 -2 2 -2 त्यस्तै चाहिँ 4 अनि 10 4 10 यो के भयो हामीहरुको संयुक्त फलनको क्रम जोडा भयो। त यसरी भन्दाखेरि हामीहरुले प्रश्नमा अथवा यसको जुन परिभाषा छ परिभाषामा के भनेको छ कि यदि एउटा फलन f छ एउटा फलन के छ f छ जसमा a को सम्बन्ध b सँग छ र त्यस्तै चाहिँ अर्को फलन g छ जसमा b को सम्बन्ध कोसँग छ c सँग छ। ठीक त्यसपछि a को सम्बन्ध यदि c मा पनि छ भने अथवा a को सम्बन्ध c मा अथवा c सँग छ भने अथवा a बाट c मा परिभाषित हुने नयाँ फलन एउटा बनिरहेको छ भने त्यसलाई नै हामी के भन्छौं संयुक्त फलन भन्छौं। त यो हामीहरुको के भयो संयुक्त फलन। यहाँ f अर्को एउटा फलन थियो g एउटा अर्को फलन थियो त्यो दुवैलाई एउटा क्रम जोडा अथवा एरो डायग्रामको माध्यमले क्रम जोडा निकाल्दाखेरि कति आयो त 0 -14 2 -2 4 and 10 आयो। त एक्जाममा यस्तो खालको पनि प्रश्न सोध्न सक्छ यो क्रम जोडाको रूपमा छ। ठीक त्यस्तै नै छ के कुन चाहिँ हामीहरुको प्रश्न नम्बर 1। अब प्रश्न नम्बर 1 2 3 4 र 5 लाई 5 6 7 लाई म क्रमशः यो सबैलाई सोल्भ गर्दै जान्छु र बुझाउने प्रयास गर्छु। त अब हामीहरु हेरौं यहाँ यसमा यो हामीहरुको कुन च्याप्टर छ संयुक्त फलन। र संयुक्त फलन कंपोजिट फंक्शन को म क्वेशनहरु गरिरहेको छु। जसरी कि यहाँ हेरौं प्रश्न नम्बर 1 लाई म सोल्भ गर्न गइरहेको छु। जसरी कि पहिला सोलुसन लेखौं हामीहरु सोलुसन अनि चाहिँ लेखौं गिभन के दिएको छ। गिभनमा हामीहरुको f of x इक्वल टु कति छ a1 त्यस्तै चाहिँ छ हामीहरुको b2 अनि c3 छ। यो एउटा फलन f फलन हो। अनि त्यस्तै चाहिँ g फंक्शन छ g फलन जसमा हामीहरुको दिएको छ 1 1 2 8 1 1 अनि 2 8 अनि त्यस्तै छ 3 27 यो
क्यूब नम्बर हो। ल अब चाहिँ हामीहरूले यहाँ के भनेको छ जी अफ एफ अफ एक्स पत्ता लगाउनलाई अथवा जी नट एफ अफ एक्स, जी नट एफ अफ एक्स लाई पहिला कहाँ देखाउँ? मिलान चित्रमा। मिलान चित्रमा, मिलान चित्रमा देखाउँदा, जब मिलान चित्रमा देखाउँछौँ हामीहरू, त मिलान चित्रमा देखाउने प्रोसेस त भर्खर नै हामीहरू बुझ्यो। अब अर्कोलाई पनि एउटा बुझौँ। पहिला पछाडितिर कुन फलन छ? जी एफ फलन। त एफ फलनको पहिला कोअर्डिनेट लेख्ने। एफ फलनको कोअर्डिनेट कति छ? a1 b2 c3। त पहिला एक्स कोअर्डिनेट a अनि यसको एक्स कोअर्डिनेट b अनि छ c। त्यस्तै चाहिँ y कोअर्डिनेट 1 2 and 3। अब यसलाई पहिला लिंक गरौँ हामीहरू। यसलाई लिंक गरिदेऊ। लिंक गर्दाखेरि यहाँ लिंक भयो, फेरि यो यहाँ लिंक भयो, यो लिंक भइहाल्यो। यो कुन फलन भयो हामीहरूको? एफ फलन। अब ठिक त्यस्तै चाहिँ हामीहरू जी फलनलाई लेख्दाखेरि जी फलनको y कोअर्डिनेट, जी फलनको एक्स कोअर्डिनेट जुन छ त्यो भर्खरै नै हामीहरूको एफ फलनमा आइसक्यो। अब एफ फलनमा के आयो? 1 2 and 3। अनि यसमा हेरौँ हामीहरू, यसको एक्स कोअर्डिनेट 1 2 3 छ नि, त त्यो लेख्नु पर्दैन। अब यसको मात्र के लेख्ने त? y कोअर्डिनेट। त y कोअर्डिनेट कति छ? 1 अनि चाहिँ 8 अनि चाहिँ 27। अब यसलाई लिंक गरिदेऊ हामीहरू। ल लिंक भयो, यो लिंक भयो। अब चाहिँ हामीहरू लिंक गरिसकेपछि अब यसलाई चाहिँ यो जी फलन भयो। अब यसलाई चाहिँ हेर्दाखेरि यसरी पनि बुझ्न सकिन्छ। ए को सम्बन्ध 1 सँग र 1 को सम्बन्ध फेरि 1 सँग भयो भने ए को डाइरेक्ट सम्बन्ध कहाँ देखाउन मिल्छ? ए सँग देखाउन मिल्छ। त्यस्तै चाहिँ बी को सम्बन्ध 2 सँग र 2 को 8 सँग भयो भने बी को डाइरेक्ट सम्बन्ध कहाँ देखाउन सकिन्छ? 8 सँग देखाउन सकिन्छ। त्यस्तै चाहिँ सी को सम्बन्ध 3 सँग र 3 को 27 सँग भयो भने सी को डाइरेक्ट सम्बन्ध कहाँ देखाउन मिल्छ? 27 सँग देखाउन मिल्छ। यसरी चाहिँ देखाउँदा हामीहरूले यहाँ चाहिँ जी अफ एफ अफ एक्स को क्रम जोडाहरू यदि लेख्ने हो भने कति कति लेख्न मिल्छ? a1 त्यस्तै चाहिँ b8 अनि चाहिँ c27 भयो। ल यो चाहिँ हामीहरूको क्वेशन नम्बर 1 सोल्भ भयो। क्वेशन नम्बर 1 लाई यसरी नै हल गर्न सकिन्छ। अब हामीहरू हल गरौँ क्वेशन नम्बर 2 लाई। पहिला क्वेशन नम्बर 2 अलि बुझौँ हामीहरू। त्यो अलि अर्को तरिकाले पनि गर्न मिल्छ। जसरी क्वेशन नम्बर 2 मा हामीहरू के दिएको छ? क्वेशन नम्बर 2 लाई सोल्भ गर्दाखेरि given f of x is equal to 3x minus 2 and g of x is equal to 1 5 2 7 and 5 13 यति चाहिँ हामीहरूको प्रश्न। अब यहाँ चाहिँ भनेको छ के जी अफ एफ लाई क्रम जोडाको रूपमा देखाउनले जी अफ एफ लाई हामीहरू मिलान चित्रमा देखाउँदा पहिला यसलाई मिलान चित्रमा देखाउँ। अब मिलान चित्रमा देखाउँदाखेरि हामीहरू पछाडितिर के छ? एफ फलन छ। त एफ फलनको पहिला त कोअर्डिनेट लेख्नु पर्छ। ल लेखौँ पहिला हामीहरू
यसरी लेख्दाखेरि यहाँ कुन नम्बर रहन्छ त्यो हामीहरूलाई थाहा छैन। यहाँको नम्बर पनि थाहा छ कि छैन त्यो आफै थाहा भइहाल्छ। ल हेरौ, पहिला हामीहरू एफ फलनको भ्यालु यी दुवैमा लेखिन्छ, तर जी फलनको जी फलनको हामीहरूको जुन जी फलन छ, जी फलनको एक्स कोअर्डिनेट वाइ एफ फलनको अथवा एस फलनको एक्स कोअर्डिनेटसँग के हुन्छ बराबर हुन्छ, अथवा यसको वाइ कोअर्डिनेट यसको एक्स कोअर्डिनेटसँग के हुन्छ बराबर हुन्छ। त जी फलनको एक्स कोअर्डिनेट लेखौ हामीहरू यसमा 1 2 and 5 1 2 and कति छ 5। यो त लेख्न मिल्छ। ल अब हामीहरू अर्को लेखौ, यसको त वाइ कोअर्डिनेट छ 5 अनि 7 5 7 अनि अर्को चाहिँ 13 5 7 and 13 13। यसमा थाहा छैन भने ए बी अनि सी लेखिदेऊ, यसले यसरी हामी के गरौँ लिंक गरौँ। यो चाहिँ हामीहरूको भयो एफ फलन र यो भयो जी फलन। अब हेरौँ, यो हामीहरू के भयो कम्पोजिट फंक्सन। हेर्दाखेरि हामीहरूले यसरी लेख्न त मिल्छ, जी अफ एफ अफ एक्स को के क्रम जोडाहरू, यसको क्रम जोडाहरू कति लेख्न सकिन्छ, A5 अनि B7 अनि C13 तर यो मान हामीहरूको एन्सर भएन। यहाँ ABC आइसकेको छ, तर ABC को मान हामीहरू कसरी निकाल्न सकिन्छ, यहाँ चाहिँ हेरौ एफ फलनको लागि हामीहरूले काम गर्ने हो भने एफ फलनमा हेरौ एफ अफ एक्स एगेन लेखेर हल गरौ। एफ अफ एक्स इक्वल टु हामीहरूले थाहा छ कति दिएको छ 3x - 2। यहाँ हामीहरूको यो डोमेन हुन्छ। अब डोमेन जुन राखिन्छ, यहाँ चाहिँ डोमेन जुन राखिन्छ, क्षेत्र जे राखिन्छ अथवा यसलाई प्रिमेज पनि भनिन्छ, यहाँ जुन मान राखिन्छ त्यही मान यहाँ के हुन्छ आउट हुन्छ। यहाँ x छ भने यहाँ x आएको छ, यहाँ a भयो भने यहाँ a लेख्ने, यहाँ b भयो भने यहाँ b लेख्ने, यहाँ c भयो भने यहाँ c लेख्ने। त अब हामीहरू लेखौँ यहाँ चाहिँ f अफ के a राख्दाखेरि के आउट भएको छ 1 आउट भएको छ भन्दाखेरि यो चाहिँ हामीहरूको के छ त क्षेत्र छ अथवा पूर्व प्रतिबिम्ब छ, अथवा के छ पूर्व प्रतिबिम्ब अनि यो हामीहरूको के छ प्रतिबिम्ब छ, प्रतिबिम्ब अथवा विस्तार क्षेत्र। अब हेरौ यहाँ x को साटामा के राख्न मिल्छ, a राख्न मिल्छ। अब यहाँ f अफ a राख्यो भने यहाँ 3a - 2 हुन्छ। अब f अफ a को इमेज के छ 1 छ, यहाँ a राख्दाखेरि के आउट भएको छ a 1 आउट भएको छ, अथवा यहाँ 1 लेख्न सकिन्छ। अब 3a - 2 भयो, -2 यहाँ लेख्दाखेरि 1 + 2 हुन्छ इक्वल टु 3a, यहाँ जोड्दाखेरि 3 हुन्छ इक्वल टु 3a। अब 3 यहाँ आएर भाग हुन्छ 3/3 इक्वल टु a, 3 × 3 देयरफोर a इक्वल टु कति भयो हामीहरूको 1 भयो। a को रिजल्ट कति आयो त 1 आयो। अब फेरि अर्को हल गरौँ हामीहरू, यो त a को मान भयो हामीहरूको, यहाँ a को मान राख्न अब मिल्छ। त्यस्तै चाहिँ b को मान निकाल्दाखेरि b को मान निकालौ हामीहरू, यहाँ चाहिँ f अफ x इक्वल टु कति छ 3x - 2 3x - 2। यो f फलनको लागि हामीहरू काम गरिरहेको छौँ, यससँग केही मतलब छैन। अब f अफ के राख्ने त b राख्ने, त यहाँ b राख्दाखेरि 3b - 2 भयो। अब f अफ b को रिजल्ट कति छ 2 छ। अब 2 इक्वल टु 3b - 2, 2 यहाँ आएर प्लस हुन्छ, यहाँ माइनस छ भने यहाँ आउँदाखेरि प्लस हुन्छ, यहाँ 3b जोड्दाखेरि 4 हुन्छ, यहाँ 3b। अब 4/3 इक्वल टु b, देयरफोर b को भ्यालु कति भयो 4/3 भयो।
अब अर्को हल गरौँ हामीहरू, 3 वटा छ, अर्को हल गरौँ। यहाँ एफ अफ के छ, अब के राख्ने, सी राख्ने। एफ अफ एक्स इक्वल टु कति छ, 3x - 2 छ। यहाँ एफ अफ सी राख्दिउँ, सी राख्ने बित्तिकै यहाँ 3 2 हुन्छ। अब यहाँ एफ अफ सी को भ्यालु कति छ, 5 छ। त 5 इक्वल टु 3c - 2, -2 यहाँ आएर प्लस हुन्छ, 5 + 2 हुन्छ इक्वल टु 3c। यहाँ 7 हुन्छ, यहाँ 3c। अब यहाँ लेखौँ 7/3 इक्वल टु c। देयरफोर c को भ्यालु कति भयो त, 7/3 भयो। ल अब हामीहरुको a को मान कति आयो, 1 आयो, अनि b को मान 4/3 आयो, अनि c को मान 7/3 आयो। अब चाहिँ यहाँहरु अन्तमा हामीहरु लेख्न सकिन्छ। अन्तमा अत g of f of x, g not f of x चाहिँ भनिन्छ इक्वल टु, यहाँ a को सट्टामा अब के लेख्ने हामीहरु, 1 लेख्ने, 1, अनि अर्को भ्यालु त छ हामीहरुसँग 5 लेखौं। अनि फेरि चाहिँ b को सट्टामा के लेख्ने, 4/3, अनि 7 को 7 राख्ने, अनि फेरि चाहिँ c को सट्टामा के राख्ने, 7/3, अनि यहाँ कति राख्ने त, 13। यही भयो हामीहरुको एन्सर। हुन्छ ल, मजाले गरौँ यसलाई, यो बढी गाह्रो छैन। म अन्तमा चाहिँ यससँग सम्बन्धित जति चाहिँ प्रश्नहरू हुन्छ त्यो सबै प्रश्न चाहिँ म स्क्रिनमा राखिदिन्छु, अनि त्यसले मजाले हल गर्ने, प्रोग्राममा कमेन्ट बक्समा चाहिँ लेख्दै जाने, अनि त्यो सबैले म सकभर प्रयास गर्छु हल गरिदिनलाई। ल यसलाई मेटौँ अब हामीहरु अगाडि। अब हामीहरु गरौँ। यसमा चाहिँ क्वेशन नम्बर 3 मा के छ भन्दाखेरि, क्वेशन नम्बर 3 मा हामीहरुको f of x, g of x दिएको छ, अनि त्यसको कम्पोजिट गर्नलाई भनिसकेको छ। अब त्यसलाई गरौँ हामीहरु। क्वेशन नम्बर 3 मा के छ, क्वेशन नम्बर 3 यहाँ पहिला लेखौं सोलुसन गिभन के छ हामीहरुसँग, f of x इक्वल टु 2x + 3, 2x + 3, अनि g of x बराबर कति छ हामीहरुसँग, 5x - 4, 5x - 4, अनि छ f of g of x इक्वल टु व्हाट, यही निकाल्नलाई भनेको छ। र अब हामीहरु हल गरौँ। यहाँ चाहिँ यो के हो, कम्पोजिट फंक्सन हो, f नट g of x। अब यहाँ हल गरौँ हामीहरु। here f of g of x लेख्दाखेरि f पछाडीतिरको फलनलाई पहिला बिग ब्र्याकेटमा लेखिदिने, अनि के छ, g of x। अब चाहिँ पछाडीतिर g फंक्सनको भ्यालु कति छ, 5x - 4, 5x - 4 त्यो लेखिदिने। अब चाहिँ यो जुन मान छ त्यो मान कहाँ राख्ने त, f फलनमा, यो फलनमा यो जुन मान छ यो f फलनमा राख्ने, के को ठाउँमा, x को ठाउँमा भन्दाखेरि यो 2 को 2 लेखिदिने। यहाँ लेखौँ हामीहरु, यहाँ चाहिँ कति छ, 2x छ, त 2 अनि x अनि कति छ हामीहरुको 3 + 3। त यो जुन x छ त्यहाँ x लेख्न मिल्दैन, यो मान राख्नु छ f फलनमा, x को ठाउँमा, यही ठाउँमा राख्नु छ। अथवा यसैको ठाउँमा के लेखिदिनु छ, यो भ्यालु भन्दाखेरि अब हामीहरुले लेख्ने त कति लेखिदिने, यो 2 को 2 लेखौं, अनि x को ठाउँमा कति लेखिदिने, 5x - 4, अनि फेरि कति छ, +3। अब यसलाई गुणन गरिदेऊ, 5 to the 10, x - 8 + 3। अब यो 10x 8 बाट 3 चाहिँ घटायो भने, 8 बाट 3 घटायो भने कति हुन्छ, -5। यही भयो हामीहरु के त, कम्पोजिट फंक्सन। यसको रिजल्ट यति नै हुन्छ। यसैमा यदि भनिदिएको भए, यसैमा यदि हामीहरुलाई भनिदिएको भए f of g of 2 निकाल्नलाई, कति निकाल्नलाई, f of g of 2 निकाल्नलाई भन्दाखेरि यो जुन f
र जी को जुन कम्पोजिट फंक्सन छ त्यही फंक्सनमा x को ठाउँमा गएर यो मान राखिदिने भन्दाखेरि यसको कम्पोजिट रिजल्ट कति आएको छ 10x। त 10x को ठाउँमा कति राखिदिने यो मान राखिदिने 2 अनि माइनस यो 5। अब 5 टू जा 20 माइनस 5 10 टू जा 20 माइनस 5 भन्दाखेरि 15। यही भयो हामीहरूको रिजल्ट। ल अब हामीहरू अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामीहरू अब क्वेशन नम्बर 4 गरौँ। क्वेशन नम्बर 4 लाई गर्दाखेरि कति छ प्रश्न 4 मा f of x is equal to x plus 2 by 3 x plus 2 by 3 अनि g of x कति छ g of x 2x minus 5 by x minus 2 2x minus 5 by x minus 2 अनि यसको कम्पोजिट फंक्सन के छ g not f of x g not f of x यही निकाल्नु छ। यही छ अनि अर्को पनि एउटा छ g not f of 5 यो पनि भनिसकेको छ। ल अब हामीहरू हल गरौँ। यसलाई पहिला हल गरौँ। g यहाँ लेखौँ हियर यसलाई हल गरौँ g of f of x g पछाडितिरको फंक्सनलाई बिग ब्रैकेटमा लेखिदिने f of x यो फंक्सनको भ्यालु कति छ हामीहरुसँग x plus 2 by 3 यो लेखिदिने x plus 2 अनि y मा 3। अब यो मान कहाँ राख्ने यो मान राख्ने g फंक्सनमा x को ठाउँमा। त g फंक्सनमा हामीहरुसँग कति छ 2x minus 5 by x minus 2 त 2 को 2 त लेख्न मिल्छ तर यो जुन x छ त्यो x को ठाउँमा यो पुरै मान राख्ने अथवा x plus 2 by 3 यो भाइ x को ठाउँमा अब माइनस 5 को 5 लेख्ने अनि टोटल को y मा x को ठाउँमा फेरि यही मान लेख्ने x माइनस कति छ x plus 2 y मा 3 अनि फेरि के छ माइनस 2 छ। ल अब यसलाई हल गरौँ। यो चाहिँ भिन्नमा आयो भने नडराउने किनभने जति डराउँछ त्यति नै यो के गर्छ कन्फ्युज गर्छ। यसलाई पहिला बिस्तारै गर्दै जाने त्यो आफै त्यो इजी हुन थाल्छ। ल पहिला चाहिँ हामीहरु लेखौं 2 यो जुन चाहिँ 2 छ त्यो 2 ले माथितिर गुणा छ यहाँ गुणा छ अनि यसको तल केही छैन भने 1 राख्दाखेरि यो फ्र्याक्सनल सबट्र्याक्ट हुन्छ। त पहिला यसलाई हल गरौँ। यो 2 ले यसमा गुणा गर्देऊ 2 ले गुणा गर्दाखेरि यसमा कति हुन्छ 2x अनि यसमा गर्दाखेरि 2 plus 2 अथवा 4 हुन्छ अनि यसको y मा कति रह्यो 3 अनि फेरि माइनस 5 अनि y मा 1 लेखौं। पुरैको y मा लेख्दाखेरि यहाँ केही छैन भने 1 लेख्न मिल्छ। ल लेखौं एकचोटी x plus 2 by 3 अनि माइनस 2 by 1। ल लेखौं। अब यसलाई क्रस मल्टिप्लाई गरौँ क्रस क्रिज यसलाई यसरी गुणा गर्दाखेरि कति हुन्छ 2 जतिको जति नै रहन्छ 2x plus 4 अनि यहाँ गुणा गर्दाखेरि 5 3 जा 15 हुन्छ अनि y मा त्यो 3 को 3 नै रहन्छ यहाँ गुणा गर्दाखेरि x plus 2 हुन्छ अनि यहाँ गुणा गर्दाखेरि के हुन्छ 6 हुन्छ अनि y मा के हुन्छ 3 को 3 नै रहिहाल्छ। ल अब हेरौं यो 3 ले 3 त क्यान्सल आउट हुन्छ यहाँ 2x अनि 15 बाट 4 घट्यो भने कति हुन्छ माइनस 11 अनि y मा यो x राखौ अनि यो घटाउँदाखेरि कति हुन्छ माइनस 4 हुन्छ। यही भयो हामीहरुको आन्सर। यसमा कमन हुनेवाला हुन्थ्यो भने त्यो कमन लिएर काट्न मिल्थ्यो तर छैन यसमा कमन हुनेवाला यति नै यसको के भयो आन्सर भइहाल्यो। ल अब हामीहरु फेरि अर्को प्रश्न यसैमा अर्को पनि एउटा प्रश्न छ एगेन गरेर हल गरिदेऊ। एगेन यहाँ चाहिँ के छ f g of अथवा g not f of 5 छ g not f of 5 छ भन्दाखेरि यो जुन 5 छ त्यो g
जी र एफ को कम्पोजिट फंक्शनमा एक्स को ठाउँमा गएर राखिदिने। त जी र एफ को कम्पोजिट फंक्शन, जी र एफ को कम्पोजिट फंक्शन को रिजल्ट कति आएको छ हामीहरुसँग यही हो। अब यो एक्स को ठाउँमा यो मान गरेर राखिदिने, अथवा लेख्दाखेरि कति लेख्न मिल्छ 2 इन्टु यो एक्स को ठाउँमा यो 5 राख्दाखेरि 5 माइनस 11 बाई यसको ठाउँमा 5 अनि माइनस 4। अब अझ लेख्दाखेरि 5 टू ज 10 अनि माइनस 11 अनि बाईमा 5 बाट 4 घटायो भने 1। यसको अर्थ यसमा घटायो भने माइनस 1 आउँछ अनि तलतिर 1 रहन्छ। 1 ले 1 लाई डिभाइड गर्यो भने 1 ले माइनस 1 मा डिभाइड गर्यो भने माइनस 1 नै रिजल्ट रहन्छ। यही भयो यसको आन्सर। गर्न मिल्छ? ल यसलाई अझ अगाडि बढौ हामीहरु। क्वेशन नम्बर 5 तिर जाऊ। क्वेशन नम्बर 5 मा के भनेको छ? क्वेशन नम्बर 5 मा भनेको छ यदि जी फंक्शन यति र जी अफ एफ अफ एक्स के भनेको छ त्यो प्रश्नमा, यदि जी अफ एक्स इक्वल टु 7x - 3 र जी अफ एफ अफ एक्स एउटा एकात्मक फलन भए एफ अफ एक्स को मान पत्ता लगाउनुहोस्। ल हल गरौ हामीहरु। यहाँ चाहिँ जी अफ एक्स क्वेशन नम्बर 5 लाई हल गरौ। यहाँ हेरौ हामीहरु, एकात्मक फलनको अर्थ के हुन्छ कि यदि फलनमा हामीहरु डोमेन जी छौ त्यो कोडोमेन अथवा रेन्ज पनि त्यही नै आउट हुन्छ, अथवा जति हामीहरुको प्री इमेज भयो, प्री इमेज जति भयो अथवा प्री इमेज इक्वल टु के हुन्छ यसको इमेज हुन्छ। त प्री इमेज इक्वल टु इमेज भयो भने त्यसलाई नै हामीहरु के भन्छौं त आइडेन्टिटी फंक्शन भन्छौं अथवा एकात्मक फलन भन्छौं। यहाँ x राख्यो भने यहाँ f अफ x अथवा y जुन हुन्छ त्यससँग के हुन्छ बराबर हुन्छ, अथवा यहाँ 1 राख्यो भने 1 आउँछ, 2 राख्यो भने 2 आउँछ, 3 इन गर्यो भने 3 नै आउट हुन्छ, 4 राख्यो भने 4 नै आउट हुन्छ, 5 राख्यो भने 5 नै आउट हुन्छ। अथवा जे हामीहरु प्री इमेज राख्छौं त्यसको इमेज पनि त्यही हुन्छ। यसलाई नै हामीहरु के भन्छौं त आइडेन्टिटी फंक्शन अथवा एकात्मक फलन भन्छ। त एकात्मक फलन भन्दाखेरि जे इन गर्यो त्यही नै आउट भयो भने, फलनमा जे इन गर्यो त्यही नै आउट भयो भने त्यसलाई हामीहरु के बुझ्न सक्छौं एकात्मक फलन भन्न सक्छौं अथवा बुझ्न सक्छौं। भन्दाखेरि एफ अफ एक्स इक्वल टु के आउनु पर्यो, एक्स आउनु पर्यो। त यो जुन रिलेसन छ यो के को रिलेसन भयो त एकात्मक फलनको। के को रिलेसन भयो? एकात्मक फलन। एकात्मक फलन आइडेन्टिटी फंक्शन इक्वल टु के लेख्न मिल्छ, आइडेन्टिटी फंक्शन इक्वल टु के लेख्न मिल्छ, आइडेन्टिटी फंक्शन इक्वल टु एफ अफ एक्स इक्वल टु y, एफ अफ एक्स इक्वल टु एक्स लेख्न मिल्छ। यहाँ चाहिँ यो प्री इमेज भयो अनि यो के भयो इमेज। त प्री इमेज एक्स राख्यो भने इमेज पनि के आउँछ एक्स नै आउँछ। त्यही भयो हामीहरु के आइडेन्टिटी फंक्शन। अब यसको प्रश्न हल गर्दाखेरि हामीहरु यो शर्त थाहा हुनु पर्यो, अथवा यो शब्द यो चाहिँ कन्डिसन थाहा नभएमा त्यो प्रश्नलाई हल गर्न अलि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। ल क्वेशन नम्बर 5 मा हल गरौ हामीहरु। क्वेशन नम्बर 5 मा के दिएको छ? g of x इक्वल टु 7x - 3 7x - 3 अनि चाहिँ g of f of x इक्वल टु एकात्मक फलन। के एकात्मक फलन? एकात्मक फलन भन्दाखेरि x लेखौं न। के लेख्ने? x लेख्दिने। अब चाहिँ यहाँ हामीहरुले के निकाल्नको लागि भनिदिएको छ f of x। त f of x जुन छ त्यो इनसाइड फंक्शन छ कि आउटसाइड फंक्शन छ? त इनसाइड फंक्शन छ। यो पछाडीतिर लेख्दाखेरि यसलाई के भन्ने इनसाइड फंक्शन भन्ने। यो पहिलाकै भिडियोमा म यसको बारेमा डिटेलमा म बताइसकेको छु, त्यही भएर म बढी चाहिँ यसको बारेमा भन्न सक्दैन। मात्र यति बुझौ, अथवा यसको बारेमा अझ बुझ्नु छ भने यसभन्दा पछाडीको भिडियो गएर राम्ररी हेरिलेऊ, त्यो आफै त्यो
बुझ्न सकिन्छ। यहाँ पछाडितिरको फंक्सन अथवा इनसाइड फंक्सन यदि निकाल्नको लागि भन्यो भने त्यो फंक्सनलाई हामीहरु के गर्छौं, पहिला त्यसलाई मान्छौं। अथवा एफ अफ एक्स जुन छ इनसाइड फंक्सन, यसैको भ्यालु निकाल्नु छ भने यसलाई हामीहरु y मान्न मिल्छ। अब यसलाई y मानिदेऊ। अब y मान्दाखेरि यसलाई फेरि ल्याएर लेखौं हामीहरु हेयर g अफ अथवा g नट f अफ x इक्वल टु x लेखौं। पहिला यो कन्डिसन छ, किनभने यसलाई भनेको छ यो के हो, एकात्मक फलन हो। एकात्मक फलन बन्ने बित्तिकै यसको बराबर x लेख्न मिल्छ। अब यो g लेखौं अनि पछाडितिरको f अफ x अनि बराबरमा x, यो g लेखौं। यो f अफ x को भ्यालु कति हामीहरुले मानिसकेको छौं, y। अब यो y लाई कहाँ गएर राख्दिने, g फंक्सन में x को ठाउँमा, त g फंक्सन यही हो। त यहाँ 7x छ भने 7y भइहाल्छ अनि यहाँ -3 भइहाल्छ अनि इक्वल टु मा x। अब 3 लाई त्यहाँ पठाइदेऊ त 7y इक्वल टु x + 3 हुन्छ अनि 7y अथवा y लेखौं y इक्वल टु x + 3 अनि डिवाइड बाइ के हुन्छ 7 हुन्छ। y भन्ने बित्तिकै के बुझ्न सकिन्छ, f अफ x अथवा f अफ x इक्वल टु x + 3 अनि डिवाइड बाइ 7। यो हामीहरु के भयो त, f फंक्सन फाइन्ड आउट भयो। अब f फंक्सन हामीहरुलाई फाइन्ड आउट गरिसकेपछि अब हामीहरु प्रश्न चाहिँ 6 तिर लाग्छौं। प्रश्न नम्बर 6 मा हामीहरु हेरौं यसमा के दिएको छ। प्रश्न नम्बर 6 मा ठीक यस्तै प्रश्न हो। अलिकति यसमा एकात्मक फलन नभनेर के भनिसकेको छ कि त्यसले एउटा फलनको अथवा एउटा जुन सूत्र छ त्यो सूत्र दिइसकेको छ। त्यो सूत्रको आधारमा हामीहरु हल गर्छौं। जसरी कि यहाँ हेरौं क्वेशन नम्बर 6 मा f अफ x को भ्यालु कति छ, f अफ x इक्वल टु भ्यालु छ हामीहरुसँग 2x + 5 2x + 5 अनि अर्को छ g अफ f अफ x, g अफ f अफ x इक्वल टु कति छ 18x + 41 18x + 41 अनि चाहिँ कुन फलन निकाल्नलाई भनिसकेको छ यहाँ g अफ x इक्वल टु वाट। ल अब हामीहरु हल गरौं। यहाँ यसलाई ल्याएर पहिला लेखौं g अफ f अफ x इक्वल टु 18x + 41। ल हल गरौं। यहाँ चाहिँ हामीहरु बुझौं यसमा चाहिँ इनसाइड फंक्सन निकाल्नलाई भनेको छ कि आउटसाइड फंक्सन, त आउटसाइड फंक्सन निकाल्नको लागि यदि भन्यो भने यहाँ y मान्न कुनै जरुरी छैन। यहाँ हामीहरु डाइरेक्ट हल गर्न मिल्छ। g पछाडितिर f अफ x अनि 18x अनि प्लस 41। ल मजाले हल गरौँ यसलाई। यहाँ g f अफ x को भ्यालु कति छ हामीहरुसँग 2x अनि प्लस 5 इक्वल टु 18x + 41। अब यो मान कहाँ राख्ने, g फंक्सन में x को ठाउँमा। त g फंक्सन हामीहरुसँग छैन, यसैको त मान निकाल्नु छ न, g फंक्सन नै निकाल्नु छ। अब g फंक्सन निकाल्नको लागि यहाँ के गर्न मिल्छ, यहाँ चाहिँ यो ब्र्याकेट को भित्र जुन जुन मान छ ठीक त्यही मान राख्ने, जुन कन्स्टेन्ट भ्यालु छ त्यही कन्स्टेन्ट भ्यालु राख्ने। तर त्यो कन्स्टेन्ट भ्यालु को जुन चिन्ह छ ठीक त्यसको उल्टो चिन्ह राख्ने। जसरी कि यहाँ +5 छ भने -5 राखिदिने, यहाँ गुणामा 2 छ भने भागामा 2 गर्दिने। जसरी यहाँ लेखौं 2x + 5 छ भन्दाखेरि -5 लेख्ने अनि गुणामा 2 छ भने भागामा 2 लेख्ने। अब यहाँ हामीहरुले एक्स्ट्रामा के गर्यो, यहाँ 2x + 5 थियो मात्र नि, तर हामीहरु एक्स्ट्रामा के गर्यो -5 गर्यो अनि डिवाइडमा 2 गर्यो। त -5 र डिवाइडमा 2 जुन गरेको छ त्यसै मानलाई यहाँ पनि के गर्ने राखिदिने।